स्वाभिमान र समृद्धि को अभियान मा निरंतर न्यूज नमस्कार पावर न्यूज मा स्वागत छ दर्शक वृन्द एउटा अत्यास लाग्दो सत्य का बीच प्रस्तुत छ आजको पावर न्यूज भूकम्पले सबभन्दा बढी क्षति गरेको जिल्ला सिन्धुपाल्चोकमा राहत उद्धार तथा पुनर्निर्माण को नाम मा एक वर्ष को अवधि मा करीब 49 अर्ब रुपियाँ खर्च भइसकेको सत्य सतहमा आएको छ। सरकारी विभिन्न राष्ट्रीय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले भूकम्प पीडितका नाममा यो सबै रकम खर्च गरिसकेका छन्, जबकि यो रकम सिन्धुपाल्चोकका प्रत्येक घर धुरीलाई दामाशाही बाँड्ने हो भने पनि प्रति परिवार 7 लाख रुपियाँ भन्दा बढी भागमा पर्ने थियो, जुन रकमबाट सिन्धुपाल्चोकका सबै परिवारले आफ्नो सुरक्षित आवास निर्माण गरिसकेका हुन्थे सायद। तर अझै पनि भूकम्प पीडित नागरिक त्रिपाल मुन्तिर नै बसेर आवास निर्माणका लागि सरकारी अनुदान कुरिरहेका छन्, तर विभिन्न गैर सरकारी संघ संस्थाहरूले यति ठूलो रकम सकाइसकेका छन्। आखिर यस्तो किन भएको हो? आजको पावर न्यूज यही विषयमा केन्द्रित छ। भूकम्प गएको एक वर्षको अवधिमा सिन्धुपाल्चोकमा सरकारी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाले करिब 49 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिसकेको तथ्याङ्क छ। राहत उद्धार तथा पुनर्निर्माणको नाममा 49 अर्ब भन्दा बढी रुपियाँ खर्च भइसकेको भए पनि सिन्धुपाल्चोकका भूकम्प पीडित नागरिकको दैनिकी उत्तिकै कष्टप्रद छ। जिल्ला दैवी प्रकोप उद्धार समितिमा खर्च विवरण बुझाउने विभिन्न 28 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था र 14 वटा स्थानीय गैर सरकारी संस्थाले करिब 45 अर्ब 96 करोड रुपियाँ खर्च गरेको खुलेको हो। त्यस्तै जिल्ला प्रशासन कार्यालयसँग समन्वय नगरी पनि खर्च भएको पाइएको छ भने सरकारी तर्फबाट 3 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको तथ्याङ्क छ। भूकम्प पछिको एक वर्षमा सिन्धुपाल्चोकमा खर्च भए जति रकम जिल्लाका प्रत्येक घर धुरीलाई दामाशाहीमा वितरण गरेको भए प्रति परिवार 7,34,000 रुपियाँ भागमा पर्थ्यो, जुन रकम गाउँमा एउटा भूकम्प प्रतिरोधी घर निर्माण गर्न प्रशस्त हुन्थ्यो। तर सिन्धुपाल्चोकका नागरिक अझै पनि त्रिपाल मुनि नै छन्। आवास निर्माणका लागि सरकारले दिने भनेको अनुदान पुरिरहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिसँग सम्झौता गरेर पीडितहरूका लागि काम गर्ने भन्दै स्वदेशी र विदेशी गरेर 150 संघ संस्थाहरू सिन्धुपाल्चोकमा भित्रिएका थिए। कतिपय एनजिओ आइएनजिओ तत्कालको काम सकेर फर्किए भने 60 वटा भन्दा बढी संघ संस्था अझै सिन्धुपाल्चोकमा सक्रिय छन्। तर जिल्ला प्रशासन कार्यालयमा खर्च विवरण बुझाउने 28 वटा संस्थाको खर्च मात्रै 45 अर्ब रुपियाँ भन्दा बढी भएबाट यहाँ खर्च भएको रकमको मात्रा अझै बढी हुने निश्चित छ। सेभ द चिल्ड्रेन, युएनडिपी, विश्व खाद्य कार्यक्रम, अक्सफार्म, प्लान इन्टरनेसनल लगायतका ठुला भनिएका आइएनजिओले जिल्ला दैवी प्रकोप उद्धार समितिमा खर्च विवरण बुझाएका छन्। प्रशासन खर्च विवरण बुझाउन दिएको समय सीमा गुज्रिसक्दासम्म अटेर गरेर बसे पनि प्रशासनले निरन्तर ताकेता गरिरहेपछि खर्च विवरण बुझाउन उनीहरू बाध्य भएका थिए। भूकम्पपछि सिन्धुपाल्चोक पुगेर काम गरेका एनजिओ आइएनजिओ प्रति यहाँका नागरिक सन्तुष्ट छैनन्। स्थानीय नागरिक मात्रै होइनन्, सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दुवाडीले पनि एनजिओ आइएनजिओको काम अपारदर्शी भएको प्रति चिन्ता व्यक्त गरेका छन्। नेपाल सरकारले न्यूनतम प्रशासनिक खर्चमा बढीभन्दा बढी भूकम्प पीडितलाई राहत उपलब्ध गराउनुपर्छ भन्ने नीतिका आधारमा काम अगाडि बढाइरहेको हो। विभिन्न सङ्घ संस्थाहरूले पेश गरेका विवरणहरूको आधारमा र उहाँहरूको प्रतिवेदनलाई अध्ययन गरेर हेर्ने हो भने तपाईँले भनेका विषयहरू जनताका गुनासाका रूपमा हामी कहाँ आइपुग्ने गरेका छन्। त्यस कारणले हाम्रो आशय के हो भने उहाँहरूले पनि कमभन्दा कम मात्र प्रशासनिक खर्च गरेर बढीभन्दा बढी रकम अथवा चाहिँ सहयोगका क्षेत्रहरू चाहिँ भूकम्प पीडित कहाँ पुगुन् भन्ने हाम्रो अपेक्षा हो। त्यस कारणले हामीले बेला बेलामा उहाँहरूसँगको अन्तर्क्रिया र उहाँहरूलाई चाहिँ मिटिङमा बोलाएर त्यो किसिमले हामीले निर्देश पनि गरेका छौँ।
कि जनता को माग बमोजिम जनता को अपेक्षा बमोजिम का विषय में वहाँ को सेवा केन्द्रित हुनु पर्यो न कि संघ संस्था को प्रायोरिटी को आधार में। त्यसैगरी सिन्धुपाल्चोक का स्थानीय विकास अधिकारी कृष्ण बहादुर शाहीले पनि राष्ट्रीय तथा अन्तर्राष्ट्रीय संघ संस्था को गतिविधि पारदर्शी नभएको बताएका छन्। धेरै खालका गुनासाहरू चाहिँ आछन्, अहिले कति ठाउँमा पारदर्शिता भएन भन्ने कुराहरू आछ, मूल्यका कुराहरू आछन्, र कति ठाउँमा वितरण गर्दाखेरि समानुपातिक भएको छैन, कति ठाउँमा चाहिँ उहाँहरूले आफ्नो तरिकाले पनि वितरण गर्नुभएको छ भन्ने छ। र अब यहाँ चाहिँ अभावै अभाव भएको र क्षेत्र विच्छेद भएको अवस्थामा केही मात्रामा भए पनि राहत चाहिँ प्राप्त भएको छ, र जसरी हुनु पर्थ्यो, जति समन्वय हुनु पर्थ्यो अथवा पारदर्शिता हुनु पर्थ्यो, त्यो खालको पारदर्शिता सबै सङ्घ संस्थाले अपनाएको चाहिँ देखिँदैन। तितो सत्यको रूपमा भन्दै पर्ने हुन्छ, हामीले विभिन्न समयमा विभिन्न सङ्घ संस्थाहरूलाई तपाईँहरूले भए गरेको खर्चको विवरण के छ, जिल्ला दैविको उद्धार समिति लगायत जिल्ला विकास समितिहरूमा पनि नियमित बुझाउनुहोस् अथवा नियमित समन्वय गरेर देखाउनुपर्छ तपाईँहरूले भनिराखेका छौँ। र केही संस्थाहरूले इमान्दारी साथ आएर आफ्नो भएको खर्चको विषयमा हामीलाई दिनुभएको छ विवरण, र केही संस्थाहरूले अब विवरण दिनलाई अलि आलटाल गर्ने, अलि ढिला गर्ने अथवा विवरणहरू अपुरो ल्याएर दिने खालको स्थिति चाहिँ छ। यहाँ पर्को उद्धार समिति भन्ने छ, त्यो समिति सक्रिय रूपमा पनि कार्यरत छ, र त्यस्तो खालको विवरण नदिने सङ्घ संस्थालाई कस्तो खालको कारवाही गर्ने अथवा कस्तो खालको चेतावनी दिने, के निर्देशन दिने भन्ने खालको एउटा स्पष्ट गाइडलाइन पनि हामी बनाउँदैछौँ अब। र यदि काम गर्ने हो, सिन्धुपाल्चोकमा केही गर्छौँ भनेर आउनुभएको सङ्घ संस्थाहरू हुनुहुन्छ भने उहाँहरूले जनताको मन जित्नु पऱ्यो र सरकारी संयन्त्रहरूसँग समन्वय गर्नु पऱ्यो, र कुनै पनि सरकारी निकायले विवरण माग्दाखेरि दिनु पनि पऱ्यो, र सार्वजनिक सुनवाई हुँदा पनि भाग्नु भएन, सबै सार्वजनिक सुनवाईको अवस्थामा पनि उहाँहरूले चाहिँ आफ्नो विवरणहरू स्पष्ट भन्न सक्ने अवस्थामा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जिल्लावासीलाई अत्याचार गरेको भन्दै गैर सरकारी संस्था महासङ्घका पूर्व केन्द्रीय सदस्य सोम सार्कोटाले यस्तै स्थिति लम्बिए अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कार्यालयमा तालाबन्दी गर्न बाध्य हुने बताएका छन्। उनीहरूको काम पारदर्शी छ कि छैन भन्ने हो भने अहिले पनि तपाईँ उजुरीको ओहिरो छ, चाहे त्यो अक्समका कुरा गर्नुहोस्, चाहे त्यो ओल्ड भिजनका कुरा गर्नुहोस्, चाहे अरू आइएनजिओका कुरा गर्नुहोस्, अहिले पनि उनीहरूको उजुरी चाहिँ जिल्ला प्रशासन कार्यालयमा राम्रै छ र चाङ्लाएर बसेको छ। यो किन भयो त भन्दा उनीहरूको अपारदर्शिता, उनीहरूको अकर्मण्यता कै कारणले यो भएको छ भन्ने मलाई लाग्छ। कुनै पनि सिन्धुपाल्चोकमा आउने आइएनजिओहरूले अहिले प्रस्तावना माग गरेर वा प्रस्तावना माग गरेर स्थानीय सङ्घ संस्थाहरू लिएका छन् कि छैनन् भन्ने हो भने मलाई त्यस्तो लाग्दैन, कसैले लिएका छैन। जसलाई दास बनाउन पाइन्छ अनि जो दास मनोवृद्धिबाट विकसित भएका सङ्घ संस्थाहरूलाई उनीहरू आफैले टपक्क टपक्क टिपेर पार्टनरको रूपमा बनाएका छन्, तर ती पार्टनरको रूपमा बनाउँदा नि जे अधिकार प्रत्यारोपण गर्नुपर्छ त्यो अधिकार आइएनजिओहरूले दिएका छैनन्। अहिले आइएनजिओहरूले सरकारलाई बदनामित गरेर, सरकारको क्रियाकलापलाई बदनामित गरेर सबै आफू मात्रै हुँ भन्ने ढङ्गले अगाडि बढिरहेको सिन्धुपाल्चोकको परिस्थिति हो। यसले गर्दाखेरि उनीहरू अपारदर्शिता त छँदैछ, तर कुनै पनि सङ्घ संस्थाले गोइसस महासङ्घको समन्वयको कुरा गर्नुहुन्छ भने मलाई लाग्दैन उनीहरू गोइसस महासङ्घसित समन्वय गर्नुपर्छ भन्ने अवस्थामा छैन। मैले त पटक पटक भनेको छु, अब त्यो दिन उनीहरूको निम्ति नजिकिँदैछ, हामी सबै आइएनजिओहरूको घर घरमा उनीहरूका अफिसहरूमा गएर यहाँका लोकल संस्थाहरूले र गोइसस महासङ्घको नेतृत्वमा हामी ताला लाउन मात्रै बाँकी छ। हामीले पटक पटक आग्रह गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ उनीहरूलाई, अनि हामीले राख्दा समन्वयमा आउँदैन, अनि उनीहरूका कार्यक्रम कहाँ के छ त्यो कुरो जानकारी गोइसस महासङ्घलाई छैन। यसरी एनजिओ आइएनजिओले अनुत्पादक र उपलब्धिहीन क्षेत्रमा मन लाग्दी खर्च गरेको विवरण बुझाउँदा पनि त्यसको प्रभावकारी अनुगमन, नियमन वा कारवाहीको प्रक्रिया अघि बढ्न सकेको छैन। यसरी सकियो सरकारी 3.5 अर्ब रुपियाँ। भूकम्पपछि राहतमा मात्रै झन्डै 2.5 अर्ब रुपियाँ सरकारी खर्च भएको छ। भूकम्पमा मृत्यु भएकाका परिवारलाई क्रिया खर्च र मृतक परिवारलाई राहत, अस्थायी आवास र न्यानोका लागि राहत वितरणमा करिब 3 अर्ब रुपियाँ सकिएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको तथ्याङ्क छ। 3514 मृतकका परिवारलाई किरिया खर्च 40,000 दरले 14,45,00,000 र मृतकका परिवारलाई 1,00,000 राहत वितरण गर्दा 28,85,00,000 रुपियाँ खर्च भएको तथ्याङ्क छ। अस्थायी आवास निर्माणका लागि
82,715 परिवारले 15,000 दरले 1,24,00,00,000 रुपियाँ र न्यानो कपडाका लागि प्रति परिवार 10,000 दरले 75,00,00,000 रुपियाँ खर्च भएको तथ्याङ्क छ। त्यस्तै भूकम्पपछि तत्काल आकस्मिक राहत अन्तर्गत 65 गाविसमा प्रति गाविस 9,00,000 र नगरपालिकामा प्रति ओडा 2,00,000 दरले 6,00,00,000 रुपियाँ खर्च भएको थियो। सरकारी तवरबाट जिल्ला स्थित विभिन्न विषयगत कार्यालय मार्फत पनि करोडौँ रुपियाँ खर्च भएको छ। भूकम्पपछि विद्यालयहरू मर्मत तथा खानेपानी र शौचालयका लागि 9,00,00,000 रुपियाँ खर्च भएको छ। भूकम्पपछि तत्काल खानेपानीको आकस्मिक व्यवस्थापनका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 1,50,00,000 रुपियाँ खर्चिएको छ। जिल्ला स्वास्थ्य कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वन तथा भू संरक्षण कार्यालय मार्फत पनि भूकम्पपछि पीडितलाई लक्षित गरी 1,00,00,000 रुपियाँ खर्च भएको छ। तर पीडित नागरिकको स्थिति उस्तै छ र अझै कहिलेसम्म त्रिपाल मुनि नै हुनुपर्ने हो कुनै निश्चित छैन। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। भूकम्पपछि सिन्धुपाल्चोक जिल्लामा मात्रै भएको धेरै खर्च आइएनजिओले मनपरी रूपमा जो पैसा सकाएका छन् त्यसप्रति सरकारी उदासीनता र नागरिकको पीडादायी यथार्थबारे बोलिरहेका छौँ हामी। बाँकी सन्दर्भ जोड्छौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हो यो। एउटै जिल्लामा भूकम्पको एक वर्षको अवधिमा सरकारी, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले 49,000,000,000 रुपियाँ खर्च गरिसक्दा पनि पीडित नागरिकको स्थितिमा थोरै पनि सुधार आउन नसक्नु दुर्भाग्यपूर्ण रहेको विषयमा केन्द्रित छौँ हामी, जुन सिन्धुपाल्चोकका नागरिकले भोगिरहेका छन्। आखिर यत्रो पैसा कसरी खर्च भयो र पीडित नागरिकले किन केही पनि पाएनन्? अब यो प्रसङ्ग। भूकम्पबाट सबैभन्दा क्षतिग्रस्त सिन्धुपाल्चोकमा भूकम्पपछि राहत उद्धार तथा पुनर्निर्माणका लागि भन्दै 49,000,000,000 रुपियाँ खर्च भइसकेको तथ्य आफैमा आश्चर्यजनक हो। सरकार र विभिन्न एनजिओ आइएनजिओले खर्च गरेको रकम सिन्धुपाल्चोकका प्रत्येक घर धुरीलाई दामाशाही बाँड्ने हो भने पनि 7-7,00,000 रुपियाँ भागमा आउने थियो र प्रत्येकको आफ्नै सुरक्षित घर हुने थियो। बरसातमा टहरो मुनि प्लास्टिक ओढेर सुत्नु पर्दैन थियो, हिउँदमा कठाङ्ग्रिएर मर्नु पर्दैन थियो सिन्धुपाल्चोकका भूकम्प पीडित। सिन्धुपाल्चोकका भूकम्प पीडितहरूको लागि राहत र उद्धारको लागि थुप्रै सङ्घ संस्थाहरू सिन्धुपाल्चोक भित्रिए, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू यति धेरै भित्रिए कि त्यसको पारदर्शी विवरण न जिल्ला प्रशासन कार्यालयसँग छ न जिल्ला दैव प्रकोप उद्धार समितिसँग नै छ। अहिले पनि पीडितहरूको अवस्था उस्तै छ र पीडितहरूको क्षेत्रमा सङ्घ संस्थाहरूले ध्यान दिन सकेको छैनन्। 49,000,000,000 रुपियाँ कहाँ खर्च भयो स्पष्ट छैन। त्यति मात्र होइन, योभन्दा धेरै बढी रकम खर्च भएको हुन सक्ने अनुमान गर्न कठिन छैन, किनकि जिल्ला प्रशासन कार्यालयले विभिन्न आइएनजिओलाई मागेको प्रशासनिक खर्चको विवरण नै यति विघ्न डर लाग्दो छ। खर्च विवरण नै नबुझाउने र नबुझाई जिल्ला छाड्ने अरू थुप्रै संस्था छन् जहाँ उनीहरूले भूकम्प पीडितका नाममा अरबौँ रकम खर्च गरेका छन्, तर त्यो खर्च चाहिँ कहाँ भयो केही थाहा छैन। के सबै प्रशासनिक खर्चमै रकम सकिएको हो? 2 बोरा चामल गाउँमा पुर्याएर राजधानीको 5-तारे होटलमा बसेर हेलिकप्टर चढेर गएको उदाहरण छ, तर ती संस्थाहरूको नियमन किन हुन सकेन? सरकारी निकाय किन यसरी लाचार भयो? नागरिकहरू प्रश्न गरिरहेका छन्। प्लान नेपाल लगायतका केही विदेशी संस्थाहरू त काभ्रेमा बसेर सिन्धुपाल्चोकमा काम गरिरहेको भनिरहेका छन्। सदरमुकाम नजिकै विश्व खाद्य कार्यक्रमको गोदाम रहेको छ, गोदाममै जोडिएर अस्थायी टहरोमा रिता दङ्गालको परिवार बसिरहेको छ, तर अहिलेसम्म यो संस्थाले उनीहरूलाई केही सहयोग गरेको छैन। उनीहरूको कार्यालय झिलिमिली हुँदा दङ्गालको परिवार भने अँध्यारोमा बस्न बाध्य छन्। यो नजिकै अफिस रहेछ नि, के को अफिस हो यो? त्यही डब्लुएससीको अफिस हो, अनि रातहरू दिने यताउति सौ गर्ने आएका, अनि लेखदेखमा त किने हेल्थ झिकाएर 2-4 महिना लो है, अनि त्यहाँबाट अब
हामी हेडक्वार्टर गर्न सक्दैनौँ भनेर अनि ठाउँ ठाउँ गाडीले अहिले त अफिस चाहिँ तपाईँको यहीँ यसो पुगेन भने पनि नजिकै छ दिन्छ होला नि केही पाएको छ हामीले यहाँ अब यो तलबाट लाइन नपाउँदाखेरि उनीहरूले यो जेनेरेटरबाट बत्ती बाल्दा हामीलाई तलको लाइन नल्याइन्जेल बत्ती दिनुहोस् दुई एक महिना जति भन्दा त दिएनन् हामीले मैन बत्ती बालेर बसेको दिने दुई दुईवटा बजेर नानीहरू चारजना किचेको यो गोड छ चार महिनासम्म उभर लौटेकर हिँड्दा त कसैले हेरेन दिँदैनन् दिएको छैन नदिएको विश्व खाद्य कार्यक्रम मात्र होइन सदरमुकाममै रहेको ओल्ड भिजनले जिल्लाका केही गाविसहरूमा पीडितका लागि काम गरिरहेको भनेको छ पिपल डाँडाबाट सदरमुकाम चौतारा आएका यी भूकम्प पीडितले आइएनजिओको कामप्रति यसरी चित्त दुखाए यो बुढो 80 वर्ष बुढो बज्दाखेरि पनि नलेखेर आउनु भएको छ शेरबहादुरले भनेको अहिले के तपाईँहरूको गाउँमा के गर्दैछ ओल्ड भिजनले हिजो कोनि के बाँड्ने भनेर गएको थियो त्यस्तै भयो र त्यहाँ ठाउँ ठाउँ चाहिँको चाहिँ ऊ नेताको चाहिँ लेखे शेर्पाहरूले अब हामी बुढा छौँ 8 जना अनि तपाईँलाई चाहिँ दिएन अब मेरो अस्ति घरमा गएर बिराज लेख्नु भयो है अब अहिले बाहिर बाहिर भनेर हिजो चाहिँ यो रम्बाज 80 वर्ष बिराज भनेर मेरो लेख्नु भएन प्लान नेपाल आइओएम ओल्ड भिजन अक्सफर्म सेभ द चिल्ड्रेन लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यालयमा पुगेर अहिलेसम्म जिल्लामा के गर्नुभयो भनेर प्रतिक्रिया लिन खोज्दा मिडियामा आफूहरू आउन नमिल्ने भन्दै कुनै पनि सङ्घ संस्थाले बोल्न नचाहेको सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाले जनाएका छन् विपदलाई अवसरको रूपमा लिएर पैसा कमाउन र पीडितको संवेदनामाथि खेल्नेहरूमाथि कारवाही होस् इमान्दार जस्तो देखिएर हुने बेइमानीको अन्त्य होस् पुनर्निर्माण अभियान आरम्भ भयो भनेसँगै एनजिओ आइएनजिओहरूको काममा समेत निगरानी होस् दर्शकवृन्द सरकारले किन यसरी मन लाग्दी छुट दिइरहेको छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई कि उनीहरूले खर्च कसरी कहाँ गर्ने कसैले नियमन गरिरहेको छैन र उनीहरूको खर्च काम र परिणामको मूल्याङ्कन पनि कहीं कतैबाट भइरहेको छैन न त नियन्त्रण वा अरू कुनै अनुगमन नै कारवाही गर्ने कुरा त धेरै परको विषय भयो सरकार आँखा चिम्लेर बसेको छ र जस्तो सुकै उद्देश्य नियत बोकेर आएका एनजिओ आइएनजिओ हुन् भूकम्प पीडितलाई राहत दिन्छु भनेपछि भूकम्प पीडितलाई सहयोग दिन्छु भनेपछि सिधै दैलोमा पुर्याइदिन्छन् र उनीहरूले मन लाग्दी रूपमा खर्च गरेको विवरण प्रस्तुत गरिरहेका छन् अनुमान गर्नुहोस् भूकम्प गएको 1 वर्षमा 49 अर्ब रुपियाँ एउटै जिल्लामा सकिनु कति पीडादायी विषय होला देश यसरी पनि चल्छ कि जहाँ जोसुकै जस्तोसुकै एनजिओ आइएनजिओ आउनु र तिनले जथाभावी खर्च गरेको विवरण देखाउनु खर्च गर्नु वा नगर्नु केही मतलब कसैलाई पनि नहुनु जनता चाहिँ पीडाकै पीडामा निरन्तर पीडाको शिकार भइरहेका छन् जनता जसलाई त्यो त्रिपाल मुन्तिरबाट बाहिर ल्याउनको लागि कोसिस न जिम्मेवार भएर सरकारले गरिरहेको छ न त यसरी आइरहेका आइएनजिओहरू नै जिम्मेवार भएर काम गरिरहेका छन् जबसम्म अनुगमन नियन्त्रण र नियमन हुँदैन तबसम्म सिन्धुपाल्चोक एउटा दृष्टान्त हो अरू जिल्लामा पनि यस्तो घटना दोहोरिरहेको हुन सक्छ सचेतताका लागि प्रस्तुत गरेका हौ आज हामीले यो पावर न्युज र यति नै रिपोर्टिङका लागि सिन्धुपाल्चोकमा टिभी जर्नलिस्ट दिनेश थापालाई धन्यवाद थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते